हामी जतिजना छौँ, हामी सङ्ख्यामा थोरै छौँ होला र पनि प्रभु यीशु राजा तपाईँको राज्यको लागि चाहिँ प्रभु हामी धेरै छौँ प्रभु। हामी यो विश्वास गर्छौँ प्रभु तपाईँले प्रभु जतिजना प्रभु बाटोमा आउँदै हुनुहुन्छ उहाँहरूलाई प्रभु सुरक्षा साथ प्रभु ल्याउन प्रभु तपाईँले सहायता गर्नुहुन्छ। जति नआउने निर्णयमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन समय प्रभु उहाँहरू बस्नु भएको छ त्यो ठाउँहरूमा तपाईँको सुरक्षा तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु यीशु राजा। प्रभु हामीले गाउने बजाउने गाउने हरेक शैलीहरूमा प्रभु तपाईँ रहनुहोस्। वचनबाट हामी हेर्नेछौँ तपाईँ भइकन प्रभु तपाईँले आफ्नो दासलाई प्रभु तपाईँले प्रभु जुन वचन प्रभु हामीलाई आजको यो आराधनाको सेवा प्रभु आवश्यकता छ प्रभु त्यो प्रभु तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना छ। अघिबाटै प्रभु तपाईँले प्रभु तयार बनाइकन प्रभु आफ्नो दाससँग तपाईँ प्रभु चाहिँ बोल्दै हुनुहुन्छ भनिकन हामी यो विश्वास गर्छौँ प्रभु। जुन वचन प्रभु हामीसँग छ अनि प्रभु येशू राजा तपाईँले त्यो वचनलाई प्रभु हामीले आफ्नो व्यवहारमा अनि एप्लाई गर्नको निम्ति तपाईँले हामी माथि त्यो हृदय प्रभु तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु चाहिँ लिड गर्नमा तपाईँले सहायता गर्नुहुन्छ। प्रेजेन्ट नर्सिङ गर्नमा प्रभु वचन बोल्नमा प्रभु यो सुरुदेखि अन्तिम भागसम्म प्रभु तपाईँको सुरक्षा तपाईँको पवित्र आत्मामा प्रभु भइकन प्रभु हामी प्रत्येक जनमाथि तपाईँ रहनुहोस् भनिकन सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। हुन्छ हामी 41 नम्बरको कोरसलाई गाउँदै अनि हामी परमेश्वरको महिमा गर्नेछौँ। हामी गाडीहरू बजाउनेछौँ। हामी 259 नम्बरको गाउनेछौँ। सायद यो सबैजना आउन पनि सक्छ, कति कुराहरू बिग्रिन सक्छ किनभने सबैजना आउँदैन, त्यही कारणले हामी यो बसाइलाई पनि गाउनेछौँ। Nobody, nobody.
परमप्रभु चाहिँ सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँ बिना चाहिँ हामी रित्तो छौँ, हामी खाली छौँ अनि हाम्रो एक एक पल पलको जीवनमा चाहिँ परमप्रभु परमेश्वर चाहिँ हामीसँग हुनु आवश्यकता छ है। त्यसै कारणले हामी पापी नै भए तापनि उहाँले चाहिँ हामीलाई बचाउनुहुन्छ, हामीलाई अनि सुरक्षा दिनुहुन्छ। त्यसकारण अनि परमेश्वर चाहिँ स्वर्गलाई त्यागेर यस संसारमा हामीलाई बचाउनको निम्ति चाहिँ आउनु भएको है। हुन्छ, हामी कोरस भजनलाई हामी यतिकै राख्नेछौँ र हामी आफ्नो ठाउँमा हामी खडा हुनेछौँ र विश्वासको साथलाई हामी एकसाथ हामी अध्ययन पाठ गर्नेछौँ। म 1 2 3 भन्नेछु अनि हामी सबैजना मिलेर हामी पाठ गर्नेछौँ। 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एकै पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा अवतार गर्नुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय दिनलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, अनि यस समयमा हामी आराधनाको समयमा आएका छौँ अनि यस समय चाहिँ हिरालाल लामा ब्रदरलाई दिँदछु, उहाँले दिन सक्नुहुनेछ। सबैजनालाई क्रिस्टको नाममा जय मसीह। तपाईँहरूलाई स्वागत छ परमेश्वरको भवनमा। अनि हामी आज परमेश्वरलाई आराधना गर्नको निम्ति खडा भएका छौँ। आमेन। प्रकाश 3:20 भन्दछ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु। आज तपाईँ परमेश्वरको भवनमा आउनुभएको छ। मलाई थाहा छैन तपाईँहरू आफ्नो ठाउँबाट यहाँ आउन्जेलसम्म के सोचेर आउनुभयो, कस्तो अवस्थाबाट आउनुभयो, तर यस घडी परमेश्वरले तपाईँको हृदयमा के कुराले ढकढक्याउनुहुन्छ, के भन्न चाहनुहुन्छ, त्यो कुराहरूलाई विचार गरौँ। अनि आजको दिनमा परमेश्वर तपाईँसँग के भन्न चाहनुहुन्छ, त्यो कुरालाई हामी खोज्नेछौँ। अनि आज हामी फरक फरक ठाउँबाट फरक फरक सोचहरू लिएर आएका हुँदा, तर परमेश्वरलाई महिमा गर्ने एउटै उद्देश्यका साथ आएका छौँ। अनि हामी यस घडी केही कोरसहरू गाउँदै परमेश्वरलाई आराधना चढाउनेछौँ। तपाईँहरू तयार हुनुहुन्छ?
धन्यवाद यीशु धन्यवाद तपाईँको नामलाई धन्यवाद भन्दछु परमेश्वर कि तपाईँले आज आफ्नो प्रेम वर्षा हामीलाई अङ्गालमा गाल्नुभयो परमेश्वर तपाईँको प्रेमको कारण आज हामीहरू हाम्रो पापहरूबाट छुटकारा पाएका छौँ अनि तपाईँको नजिकमा आएर तपाईँको महिमामा साथमा तपाईँले हामीलाई बनाउनु भएको छ तपाईँ मेरो असल कुराहरू एउटा कुरालाई बन्द गर्नुभयो तपाईँले आज तपाईँको इच्छा अनुसारका हामीलाई धन्यवाद तपाईँ अनि हाम्रो पापहरूको कन्कटीहरू तपाईँले फेरि गालिएर बसेका थियौँ प्रेम गरेको जानु भएको लागि प्रभु तपाईँलाई तपाईँको सुन्दरताले हामीलाई आज यीशु तपाईँ हामी तपाईँको नामलाई महिमा भन्दछौँ परमेश्वर तपाईँको नामलाई प्रशंसा भन्दछौँ तपाईँको नामलाई हाम्रो जीवनबाट हामी तपाईँलाई उचाल्दछौँ तपाईँको मसीहलाई किनेर छोड्नुभएको छोडियो प्रभुमा धन्यवाद यीशु तपाईँलाई प्रभु तपाईँको महिमा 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 साँच्चै नै परमेश्वर थ्याङ्क यू लर्ड प्रभु थ्याङ्क यू लर्ड तपाईँको नामलाई हामी धन्यवाद भन्दछौँ परमेश्वर तपाईँ हाम्रो असल मित्र भएर हामीहरूको साथमा रहनु भएको छ परमेश्वर हे परमेश्वर तपाईँलाई धन्यवाद भन्दछौँ हामी लडेको अवस्थामा रहँदा हामीलाई उठाउनको लागि हात बढाउनु भयो हाम्रो हृदयका चोटहरूलाई लिएर कहाँ गएर निको हुन्छौँ भनेर त्यो निको हुने ठाउँ खोजी हिँड्दा निको हुने ठाउँ तपाईँमा पायौँ Yes, Lord. Yes, Hallelujah. त्यति मात्र होइन परमेश्वर आज हाम्रो लागि तपाईँले आफ्नो जीवनलाई क्रुसमा अर्पण गर्नुभयो त्यति मात्र होइन परमेश्वर तपाईँले त्यो थुकाइ र कुटाइ पनि सहनुभयो हाम्रो लागि त्यो निन्दाहरू अनि आज पवित्र आत्माको साथमा पवित्र आत्माद्वारा तपाईँले हामीलाई अगुवाई गरिराख्नु भएको छ परमेश्वर हामी कतिचोटि आफ्नो कुराहरूलाई लिएर हिँड्छौँ र दुखी हुन्छौँ परमेश्वर तर एउटा बुवाले आफ्नो छोराछोरीलाई प्रेम गरे जस्तै गरेर तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ अनि आफ्नो हाम्रो समस्याहरूबाट उठाउनको निम्ति निकाल्नको निम्ति तपाईँ खडा हुनुहुन्छ एउटा मित्रले असल मित्रले सहायता गरे जस्तै तपाईँ हामीहरूको साथमा रहनुहुन्छ परमेश्वर सहायता गर्नलाई आज हाम्रो चोटहरू हृदयका चोटहरू निको हुने ठाउँ चाहिँ तपाईँमा छ अनि कतै गएर कुनै थोकले किन्न नसकिने सन्तुष्टि आज तपाईँले हामीलाई दिनुहुन्छ परमेश्वर अनि आज तपाईँको उपस्थितिमा आउँदछ परमेश्वर तपाईँको छेउमा आउँदछ परमेश्वर तपाईँको नजिकतामा जहाँ आनन्द छ परमेश्वर जहाँ निष्फिक्री भएर हामी रहन सक्छौँ अनि तपाईँको त्यो अङ्गालोमा जहाँ हाम्रो पीडाहरू सबै पोख्न सक्छौँ बिर्सिदिन सक्छौँ अनि आज तपाईँको उपस्थितिमा आउँदछौँ परमेश्वर
उपस्थितिको लागि धन्यवाद परमेश्वर जो हाम्रो जीवनमा दिनुभएको छ परमेश्वर अनि हाम्रो मित्र हुनुभएको निम्ति तपाईँलाई धन्यवाद परमेश्वर जसले हामीलाई सहायता गर्नुहुन्छ नडरा भन्ने त्यो वचनले हामीलाई उत्साह दिँदछ परमेश्वर त्यो नडरा भन्ने शब्दले हामीलाई कोही बेला साथमा छ भनेर आशा दिँदछ परमेश्वर अनि त्यो नडरा भन्ने शब्दले पनि कतिचोटि हामीहरूको हृदयलाई निको बनाउँदछ परमेश्वर भन्दछु परमेश्वर हामी हताश भएको क्षणमा हामीहरूको लागि आशा राख्ने ठाउँ हामी दुखी भएको क्षणमा हामीहरूको दुःख बिसाउने ठाउँ बनिदिनु भएको छ परमेश्वर हृदयका पीडाहरूलाई कसै समक्ष पोख्नु नसक्दा पनि तपाईँ हुनुहुन्छ जसलाई हामी हृदयका पीडाहरू पोख्न सक्छौँ परमेश्वर कारण तपाईँ त्यो कुराहरूलाई सुनिदिनुहुन्छ हेरिदिनुहुन्छ अनि त्यो कुराहरूबाट हामीहरूलाई निकाल्नका लागि आफ्नो हातहरू बढाउनुहुन्छ परमेश्वर तपाईँलाई धन्यवाद परमेश्वर तपाईँको प्रेमको लागि तपाईँलाई धन्यवाद परमेश्वर तपाईँको उपस्थितिको लागि अनि तपाईँलाई धन्यवाद तपाईँको अगुवाईको लागि साँच्चै नै परमेश्वर आज तपाईँबाट टाढा गएर कतै पनि यो हृदयका चोटहरू निको हुन सक्दैन होला सान्त्वनाका कुराहरू पाउला कतिको साथ पनि पाउला तर ती पनि तपाईँकै योजनाहरूबाट हामी पाउँछौँ तर धन्यवाद परमेश्वर तपाईँलाई कि आज हामीहरू रोएर रहनु पर्दैन आशा राख्ने ठाउँ तपाईँ हुनुहुन्छ तपाईँको नजिक आउँदा तपाईँको अँगालोमा रहन पाउँदा त्यो हरेक अवस्थामा पनि हामीहरूलाई
तपाईँले खुसी हुने बाटो दिनुहुन्छ अनि एउटा रमाउने ठाउँ तपाईँ हुनुभएको लागि तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर। धन्यवाद भन्दछु परमेश्वर तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि परमेश्वर। अनि आफ्ना हातहरू फिजाइकन हामीलाई अँगालोमा बाँध्नका लागि हर समय तयार हुनुभएको लागि धन्यवाद भन्दछु परमेश्वर। धन्यवाद होस् परमेश्वर तपाईँको नामलाई महिमा प्रशंसा भन्दछु येशू ख्रीष्टको नाममा। परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको उहाँको सुस्वास्थ्यमा परमेश्वरले धेरैभन्दा धेरै आशीर्वाद दिनुभएको छ। हुन्छ यस समयमा हामी भेटी उठाउनेछौँ। भेटी उठाउनको लागि चाहिँ आदर्श बजाउनमा सहायता गर्नुभएका हरेक क्वाइटीलाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। यस समय वचन र भेटीको लागि चाहिँ हाम्रो ब्रदरले प्रार्थना गरिदिनुहुन्छ। हुन्छ, सबैलाई यीशु ख्रीष्टको नाममा जयमसी। आउनुहोस् म भेटीको प्रार्थना गरेछु, तपाईँले साथ दिनुहुन्छ होला। जीव र साँचो परमेश्वर पिता अनि तपाईँलाई धन्यवाद छ। अनि हामीले भेटीहरू उठाएका छौँ अनि आफ्नो छोरछोरीले अनि मेहनत गरेर कमाउनु भएको यो आशिषलाई हामी तपाईँले ग्रहण गर्नुभएको होस्। अनि जो जतिले अनि आउनु सक्नुभएको छैन अर्कोपल्ट उनीहरूलाई आउने अनि ठाउँहरू दिनुभएको होस् परमेश्वर पिता। अनि यहाँ जो जति उपस्थिति भएर अनि आफ्नो मेहनतको कमाइले अनि हामीले तपाईँलाई भेटी चलाउनु भएको छ, यो भेटीहरू तपाईँको अनि सहायता हुन सकेको होस्। अनि लाउन नपाएकाहरूले अनि गाह्रो परेको अवस्थाको मान्छेहरूलाई अनि यो भेटीहरू युज हुन सकेको होस् परमेश्वर पिता। अनि त्यसै गरी अब म वचनको निम्ति प्रार्थना गर्छु परमेश्वर पिता। अनि त्यसै गरी अब हामी शारीरिक आत्मिक भोजन अनि हामी खान जाँदैछौँ। अनि त्यो भोजन खाएर अनि हामीलाई जोस जागर दिनुभएको होस् परमेश्वर पिता। त्यो वचनहरू हाम्रो आफ्नो जीवनमा लागू गर्न सकेको होस् परमेश्वर पिता। अनि वचन दिने अनि छोराको दासको साथमा तपाईँ निहुरिदिनु भएको होस्। अनि यो भेटी र वचनको प्रार्थना तपाईँको हातमा राख्दै जीव र साँचो येशू ख्रीष्टको नाममा। धेरै धन्यवाद वचन र भेटीको लागि प्रार्थना गर्नुभएको लागि। उहाँको सुस्वास्थ्यमा हामी आत्मिक जीवनमा परमेश्वरले अझै प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। अनि म वचनमा जानुभन्दा अगाडि म केही वचनको खण्डहरूलाई अनि फेरि म वाचन गर्न चाहन्छु। अनि याकुबको पुस्तक 1:22 र 23लाई म अध्ययन गर्न चाहन्छु। हामी धेरैचोटि हामी वचनहरू सुन्छौँ, तर हामी सुनेर मात्रै गइराखेका छौँ कि त्यसलाई पालना पनि गरेका छौँ भन्ने कुराहरू है। हामी मण्डलीमा आउन त आउँछौँ, देखा पर्छौँ र फेरि हामी बाहिर जाँदै गर्दाखेरि कस्तो व्यवहार गर्छौँ है। हामी चाहिँ ऐनामा हेरे जस्तै यहाँनिर चाहिँ त्यही कुराहरू लेखिएको छ। तर वचन पालना गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ है। हामी चाहिँ कतिचोटि हामी वचन सुन्छौँ मात्रै तर त्यसलाई हामीले चाहिँ आफ्नो व्यवहारमा एप्लाई गरेका छैन भने चाहिँ हामी आफैलाई चाहिँ धोका दिइराखेका हुन्छौँ। तर हामी मण्डलीमा हामी हो यो विश्वासी मण्डलीमा आयो
र उसले वचन सुन्यो ऊ गयो, तर उसले चाहिँ केवल उसले आफ्नो जीवनमा चाहिँ एप्लाई गरेको छैन भने जसरी हामी ऐनामा हामी हेर्छौँ भने चाहिँ हामी पछि बाहिर निक्लिसकेपछि आफू कस्तो थिएँ भन्ने कुरा पनि हामी भुलि पठाउँछौँ है। त्यसै कारणले आज हामी वचन सुन्ने मात्र भएर होइन, तर हामी पालना गर्ने पनि हौँ र हामी आफैले आफैलाई चाहिँ धोका नदेऊ भन्ने कुराहरू म यही वचनहरू उत्साह दिन चाहन्छु यो वचनबाट अनि यो खण्डबाट। अनि यस समय चाहिँ म हाम्रो युथ लिडर इमानुएल ब्रदरलाई दिन चाहन्छु, उहाँले यो वचनको समय दिनुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएकोस् अनि आदरणीय पास्टरज्यूहरू अनि सम्पूर्ण विश्वासीजनहरूमा जय मसीह भन्न चाहन्छु। यो समय दिनु भएको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु परमेश्वरलाई। विशेष गरी यो समयमा है हामी केही परमेश्वरको वचनहरूबाट आज हेर्नेछौँ। केही समय मैले पाएको आशिषहरू है यो वचनहरू सिक्दै गर्ने क्रममा अनि कति कुराहरू मैले आफ्नो जीवनमा है अनि पाएको आशिषहरू पनि तपाईँहरूको बिचमा म सेयर गर्न चाहन्छु। साँच्चै नै एकदमै अघि नै हाम्रो दीपक ब्रदरले भनिसक्नु भयो है चुनौतीको कुरा उहाँले एकदमै दिनुभयो है। वचन सुन्ने मात्र होइन तर सुन्नेलाई चाहिँ हामी पालना गर्ने व्यक्तिहरू हामी हुनुपर्छ भनेर चाहिँ उहाँले याकुबको पुस्तकबाट हामीलाई एकदमै राम्रोसँग बुझाउनु भएको छ। विशेष गरी अनलाइनमा जतिजना हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि यो वचनको सेवामा स्वागत भन्न चाहन्छु है। अनि तपाईँहरू जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि हामी सबैजना एकसाथ भएर चाहिँ हामी परमेश्वरको जीवित वचनलाई अनि सुन्नेछौँ आजको यो समय यस घडीमा। हुन्छ, परमेश्वरलाई महिमा भएकोस्। अनि हामी समयलाई मध्यनजर गर्दै यो समयमा म वचनतर्फ नै अगाडि बढ्न चाहन्छु। विशेष गरी आजको वचन हामी योनाको पुस्तक है योनाको पुस्तकबाट नै हेर्नेछौँ। अनि पहिला मैले धेरै पहिला नै योनाको 1 अध्यायबाट तपाईँहरूको बिचमा राखेको थिएँ वचन है। अनि आज म योनाको पुस्तक 4 अध्यायबाट चाहिँ तपाईँहरूको बिचमा म केही आशिषहरू बाँड्न चाहन्छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। विशेष गरी हामी है अनि वचनमा जानुभन्दा पहिले चाहिँ विशेष गरी यो छोटो रिभ्यूलाई हामी हेर्नेछौँ है। योनाको पुस्तकको हामी केही जानकारीहरूलाई हामी हेर्नेछौँ। योना भन्ने व्यक्ति चाहिँ है हामी सबैजनाले प्राय धेरै सुनिराखेको वचन नै हो यो। अनि योना चाहिँ एक अगमवक्ता थियो है। उनी चाहिँ एक परमेश्वरको अनि वचनका कुराहरूलाई है अनि मानिसहरूको बिचमा जुन बाँड्ने व्यक्ति है अनि परमेश्वरबाट आएको प्रकाशहरूलाई चाहिँ अनि मानिसहरूको अनि बिचमा चाहिँ अनि दिने व्यक्ति है अगमवक्ता अनि थियो ऊ चाहिँ। अनि जो चाहिँ अमिताईको छोरा भनेर पनि हामी 1 अध्यायको 1 तिर हामी 1 तल 1 2 तिर हामी त्यहाँ पाउन सक्छौँ। अनि विशेष गरी यो योनाको पुस्तक चाहिँ हामी चारवटा अध्यायहरूमा बाँडिएको छ है। अनि 4वटा अध्यायहरूमा बाँडेको छ। अनि जसमध्ये चाहिँ हामी 1 नम्बरमा हेर्ने भने चाहिँ अनाज्ञाकारिताको विषयमा हामी पाउँदछौँ है। अनि योनालाई परमेश्वरले निनावेमा जा अनि प्रचार गर है, निनावेको मानिसहरूलाई मेरो बारेमा सुना है, बता भनेर चाहिँ अनि भन्नुभएको थियो। तर योना चाहिँ त्यो निनावेको मानिसहरूसँग डराएर चाहिँ ऊ भागिराखेको हामी पाउन सक्छौँ। अनाज्ञाकारिता 1 नम्बरमा हामी पाउन सक्छौँ भने 1 अध्यायमा। अनि 2 अध्यायमा चाहिँ हामी छुटकाराको विषयमा पाउन सक्छौँ। 1 देखि 10 सम्म त्यहाँ रहेको छ। अनि छुटकाराको विषयमा परमेश्वरले चाहिँ निनावेमा चाहिँ है अनि छुटकारा ल्याउनु हुने विषय के अरे त्यो विषयमा चाहिँ हामी पाउन सक्छौँ भनेदेखि। अनि त्यस्तै गरी उसले चाहिँ प्रार्थना गरेको छ है। अनि निनावे जानको निम्ति चाहिँ विशेष उसले प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। अनि 3 अध्यायमा चाहिँ अनि आज्ञाकारिताको विषयमा हामी पाउँदछौँ है। अनि योना चाहिँ निनावेमा गएको छ अनि निनावेको मानिसहरूलाई चाहिँ है अनि बताएको छ। त्यहाँको मानिसहरू चाहिँ एकदमै अनि भ्रष्ट भइसकेको थियो है। पापमय जीवनमा उनीहरूले आफ्नो जीवनहरूलाई बिताइराखेको थियो। अनि त्यतिखेरको समयमा चाहिँ योना निनावेमा गएको छ अनि ख्रिस्टको बारेमा चाहिँ उसले प्रचार गरेको कुराहरू हामी पाउँदछौँ। त्यो चाहिँ एउटा परमेश्वरको आज्ञाकारिताको जीवन उसले त्यहाँ अनि दर्शाएको छ 3 अध्यायमा भनेदेखि। अनि 4 अध्यायमा चाहिँ अनि अप्रसन्नता है त्यति अब परमेश्वरले उसको जीवनबाट काम गर्दै हुनुहुन्छ है। ऊ गएको छ है, कतिचोटि भाग्य अब हेर्ने हो भने भागेको पनि छ। अनाज्ञाकारिता 1 अध्यायमा हेर्ने भने ऊ अनाज्ञाकारिता भएर ऊ भागिराखेको छ है। अनि भनेदेखि अनि फेरि छुटकारा पाएर उसले फेरि आज्ञाकारिता पालना गरेको छ।
तर आज्ञाकारिता पालना गरेर प्रभुले काम गर्दै है परमेश्वरले काम गर्दै गर्दाखेरि पनि ऊ चाहिँ फेरि अप्रसन्न है अप्रसन्न भएको छ कि है हामी त्यो कुराहरूलाई हेर्न सक्छौँ। त्यो रिमोट दाइ त्यो उयो गरिदिनु भयो है छ ए यहीँ रहेछ खासै त्यस्तो उयो त छैन तैपनि यो एउटा पिक्चर चाहिँ म देखाउन चाहन्छु। विशेष गरी यो तपाईँहरूले के बुझ्नुहुन्छ? लौकाको पात हजुर लौकाको रुखमुनि है लौका जे होस् अब त्यहाँ एकदमै हामी इन्ट्रेस्टिङ 4 अध्यायबाट हामी विशेष गरी आजको वचनलाई हेर्दैछौँ है। अनि अप्रसन्नता अनि विशेष गरी मैले चाहिँ आज वचनको शीर्षक चाहिँ बनाएको छु कि अनि परमेश्वरको दयामा चाहिँ उहाँको बोलवटले चाहिँ पक्रिराख्नु है परमेश्वरको दयामा उहाँको बोलवटले चाहिँ पक्रिराख्नु भन्ने विषयमा चाहिँ आज म तपाईँहरूको बिचमा केही वचनहरू प्रश्न पार्न चाहन्छु है। अनि हुन त यहाँको शीर्षक हेर्ने हो भने परमेश्वरको दयामा योनाको रिस भनेर भनेको छ तर मैले चाहिँ के बनाएको छु भन्दाखेरि परमेश्वरको दयामा उहाँको बोलवटले चाहिँ पक्रिराख्नु है। अनि यहाँ विशेष गरी योनाको जीवनमा यो 4 अध्यायमा हेर्ने हो भने चाहिँ यहाँ अप्रसन्नता है ऊ खुसी नै छैन कि योना चाहिँ है। परमेश्वरले त्यस्तो उसको जीवनमा चाहिँ भनौँ न अब त्यो निनावेमा गएर प्रचार गर्ने त्यहाँको मानिसहरूलाई चाहिँ है इभन त्यहाँको मानिसहरू चाहिँ अब हामी होल बाइबलमा हेर्ने भने चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि निनावेको मानिस प्लस अनि त्यहाँको गाई वस्तुहरूले पनि परमेश्वरको आज्ञा मानेर चाहिँ उपवास बसेको छ क्या। त्यो चाहिँ हामी बाइबलमा अरू ठाउँमा पाउन सक्दैनौँ। गाई वस्तुले पनि के त उपवास बसेको छ है। योनाले जब प्रचार गर्यो अनि त्यहाँको मानिसहरूले चाहिँ पश्चाताप गर्यो नि त है। अनि त्यति गरेर पनि उसको जीवनबाट प्रभुले त्यो कामहरू गर्दै गर्दाखेरि पनि अझ ऊ चाहिँ खुसी छैन कि है। अनि विशेष गरी म यो पढ्न चाहन्छु अनि तपाईँहरूले सुन्न सक्नुहुनेछ है। 4 अध्यायको 1 देखि नै म पढ्न चाहन्छु। यहाँ यसो लेखेको छ परमेश्वरको दयामा योनाको रिस भनेर चाहिँ यहाँ शीर्षकमा रहेको छ भनेदेखि आजको वचनको शीर्षक चाहिँ मैले परमेश्वरको दयामा आफ्नो बोलवटलाई पक्रिराख्नु भन्ने विषयमा हामी हेर्नेछौँ। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिएन र यसै कारणले म तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्ता र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर मेरो प्राण लिनुहोस् किनभने मेरो निम्ति बाँच्नु भन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नु भयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलिहाल्यो। सूर्य उदयपछि परमेश्वरले पूर्वतिर पोल्ने बतास चलाइदिनु भयो यतिसम्म कि घाम टन्टलपुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे र मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नु भन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैले नस्याहारेको अथवा नमारेको यस लौकाको लागि यति चिन्तित भइस एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनावे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाई वस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? हालेलुया। अनि साँच्चै नै हामी यहाँ हेर्ने भने चाहिँ परमेश्वर चाहिँ विशेष गरी कति मानिसहरूले चाहिँ यो योनाको पुस्तकलाई कसरी बुझ्छ भन्दाखेरि कतिजनाले चाहिँ माछा भनेर बुझ्न सकिन्छ है, कतिजनाले चाहिँ लौका पनि भनेर बुझिराखेको हुन्छ है। तर विशेष यो होल अब पुस्तकलाई नै हामी हेर्ने भने चाहिँ हाम्रो परमेश्वर चाहिँ अनुग्रही प्रेमिलो है, उहाँ चाहिँ प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी विशेष गरी यो योनाको पुस्तकबाट हामी पाउन सक्छौँ है। अनि यहाँ विशेष गरी हेर्ने हो भने चाहिँ योना एकदमै है
यति साह्रो रिसालु भइराखेको छ कि है, परमेश्वरले उसको जीवनबाट काम गर्दै हुनुहुन्छ, त्यही पनि ऊ चाहिँ खुसी नै छैन है। अनि कारण किन भन्दाखेरि चाहिँ उसले आफ्नो बोलवटले चाहिँ राम्रोसँग पक्रिराखेको छैन क्या है। अनि परमेश्वरले उसको जीवनमा चाहिँ अनि दया गर्नुभएको छ है। दया नगर्नु भएको भएदेखि त उसलाई सायद त्यो माछाको पेटभित्रै पनि मार्न सक्नुहुन्थ्यो होला परमेश्वरले है। अनि तर पनि परमेश्वरले चाहिँ उसको जीवनमा दया गरि नै राख्नु भइरहेको छ है। विशेष गरी आज हामीले यहाँबाट हेर्न सक्ने है, हामीले सिक्नुपर्ने कुरा भनेको चाहिँ के भन्दाखेरि हामीले चाहिँ परमेश्वरको दयामा हाम्रो बोलवटहरूलाई चाहिँ पक्रिराख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले जब सुरु गर्छौँ भने त्यसले चाहिँ अन्त्य नभइन्जेलसम्म चाहिँ हामीले त्यसमै नै फोकस गरिराख्नुपर्छ है। अनि कति कुराहरू चाहिँ हाम्रो जीवनमा आउन सकिन्छ, तर त्यो कुराहरूमा चाहिँ अप्रसन्नता भएर होइन, तर खुसी साथ चाहिँ परमेश्वरमा है। अनि योना त सुरुमै डराएको हामी पाउन सक्छौँ विशेष हेर्ने हो भने त, तर पनि उसको जीवनबाट प्रभुले जुन महिमा लिन चाहनु हुँदै थियो होइन, त्यो महिमा चाहिँ परमेश्वरले लिनुभएको छ। विशेष गरी हामी यहाँ 4 अध्यायको 1 देखि 4 सम्म हेर्यौँ भने चाहिँ अनि यहाँ ऊ यति साह्रो परमेश्वरसँग चाहिँ गनगन गरिराखेको छ है, अप्रसन्नता भइरहेको छ, ऊ रिसाइरहेको छ है। इभन यतिसम्म कि ऊ चाहिँ बरु म मरेको भए पनि हुन्थ्यो है भनेर चाहिँ भनिराखेको छ है। अनि परमेश्वरले चाहिँ त्यहाँ के रिस गर्न तेरो हक छ र भनेर चाहिँ भन्नुभएको छ फेरि है। आज हाम्रो जीवनहरूमा पनि हाम्रो जीवनहरू जब हामी भन्छौँ धेरै समयमा है, म चाहिँ सेवाकाईमा छौँ अथवा हामी सबैजना कुनै न कुनै माध्यमबाट क्षेत्रबाट हामीले लिडरसिप गरिराखेको हुन्छौँ है। अनि यसरी गर्दै गर्ने क्रममा चाहिँ धेरैचोटि हामी अप्रसन्नता हुन पुग्छौँ है, धेरैचोटि हामी खुसी हुन सक्दैनौँ, धेरै समयमा चाहिँ हामी निराश बन्न पुग्छौँ। तर त्यतिखेरको समयमा चाहिँ तपाईँ र मैले आफ्नो बोलवट है, परमेश्वरको दयामा चाहिँ हामीले हाम्रो बोलवटहरूलाई चाहिँ पक्रिराख्यौँ भने चाहिँ त्यहाँ कुनै पनि कुराले चाहिँ हामीलाई हल्लाउन सकिँदैन क्या है। हाम्रो जीवनमा जस्तोसुकै कुरा आओस् है, तर हाम्रो जीवनबाट चाहिँ परमेश्वरको त्यो बोलवटले चाहिँ हामीले पुरा गर्नु नै पर्ने हुन्छ। अनि यहाँ हेर्यो भने चाहिँ धेरै व्यक्तिहरू हामी त्यस्तै देख्छौँ है, हाम्रो जीवनमा खुसीहरू हुँदाखेरि अथवा सुख भोगहरू गर्दाखेरि चाहिँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। वा मेरो लिडरसिपमा अथवा मेरो सेवाका यात्रा जीवनहरूमा चाहिँ धेरै म आशिष फिल गर्दैछु अथवा म धेरै ब्लेसेड हुँदैछु भनेर भन्छौँ। तर जति पनि बाधाका अडचनहरू है, बाधा परीक्षाको कुराहरू अथवा कतिपय समस्याको कुराहरू आउँदाखेरि चाहिँ खै त तपाईँको र मेरो बोलवट है, त्यो कुरालाई हामी बिर्सी पठाउँछौँ। अनि यहाँ योनाको जीवनमा पनि सेम त्यस्तै भइराखेको छ। इभन उसले हामी हेर्यौँ भने चाहिँ यहाँ 5 अध्यायदेखि तल 11 अध्यायसम्म हेर्यौँ भने चाहिँ त्यहाँ परमेश्वरको हृदयलाई हामी पाउँदछौँ है। परमेश्वरले उसको जीवनमा यति साह्रो अनुग्रह गर्नुभएको छ है। अझै कुरा नबुझेर उसले चाहिँ अझै भनौँ न परमेश्वरको त्यो प्रेमलाई नबुझेर परमेश्वरले चाहिँ त्यहाँ लौका फलाइदिनु भएको छ है। उसको भनौँ न अझै उसको कुराहरू बुझ्नको निम्ति है। अनि अझै ऊ चाहिँ के त त्यो उसले न मेहनत गरेको हो है, न त उसले उमारेको हो है। त्यही पनि ऊ चाहिँ त्यहाँ पनि परमेश्वरसँग चाहिँ एकदम गनगनाइ के है, रिसाइराखेको छ। तर उसको त्यहाँ अधिकार केही अधिकारै थिएन ऊ रिसाउनु पर्ने है, ऊ परमेश्वरसँग गनगन गर्नुपर्ने कारणहरू केही थिएन। उसको बोलवट भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ है, एउटा ऊ अगमवक्ता हो। परमेश्वरले चाहिँ निनाबेलाई है एउटा भनौँ न पनिसमेन्ट दिँदै हुनुहुन्थ्यो त्यतिखेरको समयमा है। निनाबेका मानिसहरू चाहिँ एकदम पापमय स्वभावमा है। इभन हामी यहाँ हेर्ने हो भने चाहिँ उनीहरूले चाहिँ दायाँ हात कुन हो बायाँ हात कुन हो भन्ने कुरा पनि थाहा छैन भनिराखेको छ है। यो भन्नुको मतलब उनीहरूले पाप के हो होइन, अनि अधर्म है के हो, धर्म के हो भन्ने कुराहरू उनीहरूले केही पनि थाहा छैन क्या। यतिसम्मको चाहिँ उनीहरू एकदमै अन्धकारले एकदम छाइसकेको थियो। अनि त्यतिखेरको समयमा चाहिँ अनि हामी हेर्छौँ है, त्यतिखेरको समयमा चाहिँ परमेश्वरले उसको जीवनबाट त्यो बोलवटहरू है त्यो दिँदै हुनुहुन्थ्यो। तैँले निनावेमा जा प्रचार गर मेरो मानिसहरूलाई भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै अप्रसन्नता यहाँ त्यति परमेश्वरको महिमाको काम उसको जीवनबाट त्यो भइसकेपछि पनि ऊ चाहिँ अझै पनि प्रसन्न भएको नै छैन कि परमेश्वरसँग, खुसी नै छैन है। अनि त्यही भएर धेरै समयमा हाम्रो जीवनहरूमा पनि त्यस्तै हुन सकिन्छ है, अप्रसन्नताको कुराहरू है। इभन कतिपय कुराहरू यो भएन त्यो भएन है, गनगनाएका कुराहरू आउन सकिन्छ, कति कुराहरू आउन सकिन्छ है। तर जब हामी परमेश्वरको त्यो हृदयलाई हामी बुझ्छौँ, तपाईँ र मेरो बोलवट चाहिँ के हो है, त्यो कुरालाई यदि हामी बुझ्छौँ भने चाहिँ ती कुराहरूमा चाहिँ हामी विजय हुन सक्छौँ। अनि 1 शमूएलको पुस्तक 16को 7मा यदि तपाईँहरूले कसैले
पाउनु भयो भने पढिदिन सक्नुहुनेछ। 1 सामुएल 16:7 परम प्रभुले समूहलाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परम प्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परम प्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। साँच्चै नै मानिसले चाहिँ धेरै समयमा रूप हेरेर है, रङ्ग हेरेर अनि ट्यालेन्ट हेरेर अथवा भनौँ न भित्र भएको क्षमताहरू हेरेर चाहिँ है अनि विचार गरिराखेको हुन्छ। तर परमेश्वरले चाहिँ है उहाँको दयामा यदि कसैलाई बोलाउँदै हुनुहुन्छ, उहाँको बोलवटमा, उहाँको सेवकाईमा चाहिँ यदि बोलाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ उहाँले कहिले पनि हृदय हाम्रो कहिले पनि हाम्रो बाहिरी रूपहरूलाई हेर्नुहुन्न है, उहाँले चाहिँ हाम्रो हृदयहरूलाई हेर्नुहुन्छ। हामी त्यहाँ 1 सामुएलको पुस्तक 16:7 त्यही कुराहरू पढ्न सक्छौँ है। दाउदको धेरै दाजुभाइहरू थियो है, राजा अभिषेकको निम्ति धेरै दाजुभाइ है, अनि तर कुनै पनि पर्फेक्ट भएन है राजाको निम्ति। तर परमेश्वरले चाहिँ दाउदलाई नै चुन्नु भयो क्या। अनि दाउदले चाहिँ आफ्नो त्यो बोलरलाई उसले पक्रिराख्यो फेरि है, उसले चाहिँ राजाको भूमिकाहरू निर्वाह गरेको कुराहरू हामी पाउँदछौँ है जब ऊ राजा भयो। त्यही हो हाम्रो जीवनमा पनि आज मण्डलीमा परमेश्वरले हरेकलाई हरेक बोलावटमा बोलाउनु भएको छ। कतिपय समयमा चाहिँ हामी के हुन्छ भन्दाखेरि बढी ओभर आत्मिकी बन्छौँ के है, धेरै अति आत्मिकी बन्छौँ अनि हामी चाहिँ अरूको बोलवटमा चाहिँ औँलो उठाउने काम गर्छौँ के है। परमेश्वरले त भन्नुभएको छ नि त कोरिन्थीको पुस्तकमा है, तिमीहरू चाहिँ मेरो के अरे शरीरको अङ्गहरू हौ है, तिमीहरूले चाहिँ विभिन्न आफ्नो अङ्ग अनुसार चाहिँ विभिन्न कामहरू गर्नेछौ है। हातले छुट्टै काम गर्ला है अथवा खुट्टाले छुट्टै काम गर्ला। मण्डलीमा परमेश्वरले हरेकलाई हरेक हुन त हाम्रो बोलवट भनेको चाहिँ उहाँमा पवित्र है, उहाँमा धर्मी हुनको निम्ति है अनि उहाँमा निष्खोट हुनको निम्ति नै हामीलाई बोलाउनु भएको हो। तर त्यो मात्रै नभइकन चाहिँ हाम्रो बोलवट है हाम्रो जीवनहरूबाट उहाँको महिमाको निम्ति अनि हामीले गर्ने कामहरूमा पनि फरक चाहिँ उहाँले त्यो तरिकाले पनि बोलाउनु भइराखेको हुन्छ है। त्यही भएको कारणले कतिपय समयमा चाहिँ हामी हाम्रो बोलवटलाई हामी थाहा पाउन सक्दैनौँ अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अरू व्यक्तिको बोलवटमा चाहिँ प्रश्नवाचक चिन्ह आउन थाल्छ फेरि है। अनि त्यही भएर हामीले विचार गर्नुपर्ने कुराहरू, यदि तपाईँ र म चाहिँ परमेश्वरको दयामा हामी हेर्दैछौँ भनेदेखि है उहाँको बोलवटलाई पक्रिराख्ने व्यक्ति त्यहाँ चाहिँ कुनै गनगन है, कुनै रिस राग, कुनै डाहा केही लिएर पनि होइन, तर ख्रिस्टको वचनलाई लिएर चाहिँ तपाईँ र म अघि बढ्नुपर्ने हुन्छ है। अनि परमेश्वरले चाहिँ यहाँ हामी के अरे योनाको पुस्तक 4 अध्यायको हामी यहाँ हेर्ने हो भने चाहिँ परमेश्वरले त्यहाँ लौका उमार्नु भयो है, अनि त्यो फेरि लौकालाई चाहिँ एकै रातमा फेरि भोलिपल्ट बिहान मारिदिनु भयो है। अनि त्यो किन भन्दाखेरि चाहिँ त्यहाँ केही शिक्षा दिन खोज्दै हुनुहुन्थ्यो योनाको जीवनमा है परमेश्वरले। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यही कुनै न कुनै शिक्षाहरू दिनको निम्ति चाहिँ कुनै व्यक्तिबाट अथवा कुनै परमेश्वरको वचनहरूबाट चाहिँ हामीलाई अगाडि बढाउँदै लैजानु हुनेछ। त्यो कुरोहरूलाई कतिपय समयमा हामी बुझ्न सक्दैनौँ अनि हामी चाहिँ के त भन्दाखेरि मेरो बोलवट के हो त है, मैले परमेश्वरमा चाहिँ उहाँको सेवामा चाहिँ के गर्न सक्छु त भन्ने कुराहरू हामी बिर्सी पठाउँछौँ। अनि यहाँ परमेश्वरले निनावेमा यति साह्रो है, निनावेका मानिसहरूलाई यति साह्रो प्रेम गर्नुभएको छ कि उहाँले चाहनुभएको भएदेखि सायद त्यो पाप होइन, त्यो पापको कारणले गर्दाखेरि चाहिँ त्यो निनावेलाई चाहिँ पुरै नष्ट पार्न सक्नुहुन्थ्यो है। तर उहाँलाई चाहिँ चिन्ता छ नि त है, मेरो मानिसहरू चाहिँ बाँचोस्, पश्चाताप गरेर फर्कोस् है, उहाँलाई चिन्ता छ नि त। अनि त्यसको निम्ति चाहिँ अनि अगमवक्ता योनालाई चाहिँ अनि परमेश्वरले निनावेमा पठाउनु भएको हो है। उहाँले चाहिँ त्यहाँ हामी हेर्यो भने चाहिँ 1,20,000 भन्दा पनि बढी मानिसहरू थियो त्यहाँ है। अनि ती व्यक्तिहरूको निम्ति चाहिँ परमेश्वर चिन्तित हुनुभएको छ है, त्यहाँको गाई बस्तुहरूसँग चाहिँ परमेश्वर चिन्तित हुनुभएको छ। अनि योनालाई चाहिँ भन्नुभएको छ कि त एउटा तैँले मेहनतै नगरेको कुरामा त यति साह्रो त चिन्तित छ भने है, अनि निनावेका मानिसहरूलाई चाहिँ म आफैले सृष्टि गरेको हुँ है, मलाई चाहिँ झन् उनीहरूप्रति कति चिन्ता छ है। सो आज हामी यो वचनबाट हामीले हेर्दै गर्ने क्रममा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू के भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई पनि कुनै न कुनै बोलवट दिनुभएको छ है, उहाँको महिमामा है बोलवट दिनुभएको छ। तर कतिपय समयमा हामी अप्रसन्न त हुन्छौँ त्यो कुराहरूमा है,
तालमेल मिल्दैन है, कति के कुराहरू मिल्दैन भनेर हामी चाहिँ प्रश्नवाचक चिन्हहरू ल्याइराखेको हुन्छौँ धेरै समयमा। तर जब तपाईँ र मैले चाहिँ तपाईँ र मेरो बोलवट के हो त भन्ने कुराहरूलाई हामी असल तरिकाले निहाल्छौँ भनेदेखि साँच्चै नै त्यहाँ चाहिँ परमेश्वरको महिमाको कामहरू हुनेछ। अब यदि योनाको जीवनमा पनि हामी यसो विचार गर्ने हो भने उसलाई पनि उसको बोलवटमा चाहिँ ऊ एकदमै है, अनि भनौँ न एकदमै उसलाई थाहा त थियो परमेश्वर प्रेमिलो हुनुहुन्छ भन्ने कुरा पनि थाहा थियो है, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ है, परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ भन्ने कुराहरू पनि थाहा थियो उसलाई है। तर पनि उसले आफ्नो बोलवटलाई पक्रिराखेको भएदेखि सायद त्यो तर्सिसतिर भाग्नु पर्थेन है। अनि हामी पनि धेरै समयमा त्यस्तै भइराखेको हुन्छौँ। हामी हाम्रो बोलवटहरूलाई चाहिँ थाहा नपाएको कारणले गर्दाखेरि चाहिँ हामी भागिराख्छौँ कि प्रश्नवाचक चिन्ह ल्याउँदै भाग्दै, प्रश्नवाचक चिन्ह ल्याउँदै भाग्दै गर्छौँ कि है। अनि धेरै व्यक्तिहरू हामी त्यस्तो हुन्छौँ। कतिपय समयमा हामी सेवाकाई गर्छौँ भन्छौँ है, सेवाकाई गर्छौँ त भन्छौँ, तर हाम्रो बोलवटदेखि चाहिँ हामी भागिराखेको हुन्छौँ है। के हो त मेरो सेवाकाई होइन, मैले चाहिँ परमेश्वरको सेवाकाईमा के सहायता गर्न सक्छु भन्ने कुराहरूलाई हामी निहाल्न सक्दैनौँ है। हामी प्रभुको सेवाकाई गर्छौँ भन्छौँ, तर हामी चाहिँ धेरै समयमा चाहिँ यो नजरी भागिराखेका हुन्छौँ। सो हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि परमप्रभुको दयामा चाहिँ है उहाँको बोलवटलाई हामीले पक्रिराख्नु चाहिँ एकदमै जरुरी पर्छ है। जब हामी उहाँको बोलवटलाई पक्रिराख्छौँ भनेदेखि चाहिँ हाम्रो जीवनबाट चाहिँ है उहाँको महिमाको कामहरू चाहिँ सधैँभरि निरन्तर रूपमा एक समयमा मात्र होइन, एक ठाउँमा मात्र होइन है, परमेश्वरले मण्डलीलाई हरेक वरदानहरू दिनुभएको छ है। त्यो वरदान अनुसार चाहिँ हामी हरेक क्षेत्रमा रहेर चाहिँ परमेश्वरको काम हामी हाम्रो जीवनहरूबाट हामी गर्न सक्छौँ भनेर चाहिँ हामी यो वचनबाट बुझ्न सक्छौँ। अनि मलाई एकदमै यो इन्ट्रेस्टिङ लागेको यो भनौँ न एकदमै मेरो हृदयमा छोएको कुरा चाहिँ यो अन्तिम अध्यायमा है, अनि परमेश्वरले भन्नुभयो तैँले नस्याहारेको अथवा नौमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो अनि एकै रातमा नष्ट भयो। तर निनावेको सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैन र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ त है। यहाँबाट चाहिँ हामी परमेश्वरको त्यो प्रेमलाई यति साह्रो बुझ्न सक्छौँ कि है, अनि उहाँको दयालाई चाहिँ हामी यति साह्रो बुझ्न सक्छौँ भनेपछि आज हामी लिडरसिपमा छौँ है, हामी सेवाकाईमा नै छौँ सबैजना है, कुनै न कुनै माध्यमबाट हामीले प्रभुको सेवाकाईमा अगाडि बढिरहेका छौँ है। अनि साँच्चै नै तपाईँ र म चाहिँ कतिपय समयमा चाहिँ हामी पास्टर अगुवाहरूको मात्रै मुख हेरिराख्छौँ कि है, मेरो अगुवाजनहरूले यस्तो गरेदेखि हुन्थ्यो, अथवा यो मान्छेले चाहिँ यो भइराखेको थियो, यस्तो दिए हुन्थ्यो, त्यस्तो दिए हुन्थ्यो भनेर चाहिँ हामी धेरै समयमा चाहिँ गनगन गरिराखेको हुन्छौँ। तर तपाईँको जीवनमा चाहिँ तपाईँले आफ्नो बोलवटलाई थाहा पाउनुभयो भनेदेखि चाहिँ तपाईँले तपाईँको जीवनबाट पनि उहाँहरूलाई चाहिँ सहायता गर्न सक्नुहुनेछ है। उहाँहरूको जीवनमा पनि तपाईँहरूले चाहिँ अस्ति नै मैले के अरे उता जीवनदायको घरमा चाहिँ घरेलु सङ्गतिमा भनेको थिएँ है, धेरै समयमा चाहिँ हामी चाहिँ पास्टर अगुवाको चाहिँ हात तान्ने काम गर्छौँ कि खुट्टा तान्ने काम गर्छौँ। तर एकचोटि हामी परमेश्वरको हात थाम्ने व्यक्ति बनिदियो भने कति आशिष हुन्थ्यो होला है। अनि त्यहाँ चाहिँ हामीले त्यसरी थाम्न चाहिँ त्यत्तिकै सकिँदैनौँ कि त्यसको निम्ति चाहिँ परमेश्वरको बोलवट तपाईँ र मेरो जीवनमा चाहिँ चाहिन्छ है। तपाईँ र मेरो जीवनबाट जब परमेश्वरको बोलवटलाई हामीले पाउन सक्छौँ भनेदेखि हो मण्डली पर्फेक्ट हुँदैन, कोही पनि मण्डली पर्फेक्ट हुन सकिँदैन। बिस्तारै परमेश्वरको वचनमा चाहिँ पर्फेक्ट हुनको निम्ति चाहिँ अगाडि बढ्न सकिन्छ। तर है हामी चाहिँ अनि आफ्नो बोलवटलाई पक्रिएर चाहिँ हामी हातेमाले गर्दै अगाडि बढ्यो भने चाहिँ त्यहाँ साँच्चै नै परमेश्वरको ठुलो महिमा हाम्रो जीवनबाट हुनेछ। अनि त्यहाँ चाहिँ परमेश्वरले जुन चिन्ता गर्नुभएको व्यक्तिहरूको लागि चाहिँ तपाईँ र म माध्यम भएर चाहिँ त्यहाँ एउटा ठुलो है आशिषको मूल बन्न सक्नेछ। सुसमाचार चाहिँ पास्टर अगुवाले मात्र सुनाउनु पर्छ भन्ने होइन है, तपाईँ र मैले पनि सुनाउन सक्छौँ है। तपाईँ र मेरो छेउको साथीलाई चाहिँ अनि तपाईँ र मैले यदि मण्डलीमा डोराउँदै उहाँहरूलाई चाहिँ परमेश्वरको वचनमा रहेर चाहिँ हामीले अगाडि बढाउँछौँ भनेदेखि चाहिँ त्यहाँ पास्टर अगुवा पुग्नु परेन है। अनि बिस्तारै बिस्तारै चाहिँ हामी आफैबाट नै त्यो बोलवटहरूलाई हामीले पक्रिराख्यौँ भने चाहिँ साँच्चै नै त्यहाँबाट ठुलो महिमा हुनेछ। तर यस्तो हुनुको सट्टामा चाहिँ धेरै समय चाहिँ हामी फेरि अप्रसन्नता भइदिन्छौँ है। हामी चाहिँ गनगन गरिराख्छौँ कि मण्डलीमा यो भएन अथवा त्यो भएन अथवा यो हुनुपर्ने थियो है। तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो बोलवट नै थाहा छैन भने त कसरी चाहिँ अब परमेश्वरको महिमा हुनसक्छ त है। त्यो कुराहरूलाई हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। जबसम्म हामीले आफ्नो बोलवट के हो भन्ने कुरालाई थाहा पाउन सक्दैनौँ तबसम्म चाहिँ हामी परमेश्वरको काम गर्नलाई एकदमै गाह्रो पर्छ कि धेरै गाह्रो पर्छ है। यो उनीहरूलाई पुरै कुरा थाहा छ, उसलाई सबै कुरा थाहा छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ,
दयालु हुनुहुन्छ है, परमेश्वर अब भनौँ न एकदमै कृपालु हुनुहुन्छ भन्ने कुराहरू सबै थाहा छ। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, मेरो पक्षमा बोल्नुहुन्छ भन्ने कुरा पनि सबै थाहा छ। तर उसले चाहिँ उसको बलवटलाई राम्रोसँग पक्रिराख्न सकेन कि परमेश्वरको दयामा है। त्यही भएर आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु है, परमेश्वरको दया। अब हामी त भन्छौँ नि, अहिले हामी जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, वी आर है नाउ इन द भनौँ न अनुग्रहको समयमा छौँ है। हामी चाहिँ उहाँको मेर्सी, उहाँको ग्रेसमा है, अनुग्रहमा छौँ भनेर हामी धेरैचोटि भन्छौँ। तर यो समयमा चाहिँ हामीले कतिपय समयमा चाहिँ हाम्रो आफ्नो बोलवटहरूलाई हामीले थाहा नपाएको कारणले गर्दाखेरि चाहिँ उहाँको करुणालाई, उहाँको मर्सी है, उहाँको ग्रेसलाई, सबै कुराहरूलाई चाहिँ हामी बिर्सी पठाउँछौँ। अनि हामी कति पनि खुसी हुन सक्दैनौँ कि है। हामी जे कुराहरू गर्छौँ भन्छौँ त्यो कुराहरू हामी गर्नै सक्दैनौँ है। अनि हामी चाहिँ डराइ पठाउँछौँ, हामी भागी पठाउँछौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आजको यो वचनबाट तपाईँ र मेरो जीवनमा पनि यही उत्साह छ कि हामी यो जसरी नभागौँ है। अनुग्रह हाम्रो जीवनमा प्रशस्त छ भनेर चाहिँ हामी नभागौँ। तर हाम्रो बोलवट के हो त? परमेश्वरको दयामा हाम्रो बोलवट के हो है? हामी के को निम्ति बोलाएका छौँ है? त्यो कुराहरूलाई चाहिँ हामी एकदमै पक्रेर चाहिँ अगाडि बढौँ। अनि त्यहाँबाट चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो महिमा लिनुहुन्छ। त्यहाँ न त कुनै व्यक्ति खुसी हुन्छ है, न त त्यहाँ कुनै संसारिक कुराहरू खुसी हुन्छ, तर केवल खुसी हुन्छ त परमेश्वर। आमेन। अनि तपाईँहरूलाई आजको यो वचनबाट यही उत्साह दिन चाहन्छु। अनि म आफैलाई पनि यही उत्साह छ है, यो योनाको पुस्तकबाट विशेष गरी है। हामी चाहिँ परमेश्वरको दयामा चाहिँ है कहिले पनि हामी आफ्नो रिसहरूलाई नदेखाउँ, तर हामी चाहिँ उहाँमा प्रसन्न भएर है, अप्रसन्न होइन कि प्रसन्न भएर खुसी साथ एकदमै आफ्नो बोलवटहरूलाई पक्रेर चाहिँ हामी अगाडि बढौँ। परमेश्वरले साँच्चै नै हाम्रो जीवनहरूमा उहाँको महिमा लिनुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको यो वचनको समयलाई म यतिकैमा राख्न चाहन्छु। अनि अबको बाँकीको समय हाम्रो पास्टर दाइहरूलाई दिन चाहन्छु। हुन्छ, जय मसी। धेरै आशिषमय वचन सुन्न पायो। साँच्चै नै तपाईँ र मलाई चाहिँ परमेश्वरले के को लागि बोलाउनु भयो र के को लागि चाहिँ चुन्नु भयो, यो कुरा चाहिँ हामीले बुझ्यौँ भनेदेखि चाहिँ सेवा गर्न सजिलो हुन्छ। तपाईँ हामी सेवा त गर्छौँ भन्छौँ, तर वास्तवमा मलाई चाहिँ प्रभुले के को लागि बोलाउनु भयो हो। अब उदाहरणको लागि मानौँ, एउटा इमानुएललाई चाहिँ गिटार बजाउनु बोलायो, अब उसले चाहिँ आएर पियानो बजाउनु थाल्यो भनेदेखि भयो त? बिग्रियो नि त, हो कि होइन? यस्तो छ। त्यस कारणले हेर्नुहोस्, हामी सबै परमेश्वरको राज्यमा छौँ, हामी सबै मिलेरै गर्नुपर्छ। तर यो छ कि हामीलाई परमेश्वरले के को लागि चाहिँ बोलाउनु भयो, त्यो चाहिँ मुख्य कुरा हो। अब मलाई कसैले तिमीलाई म महिनाको 1 करोडै दिन्छु भने पनि तिमी चाहिँ हरेक महिना यो चर्चमा बस्यो भने म बस्नै सक्दिनँ, किनभने यो मेरो बोलावटै होइन हो। किन म यहाँ बस्नै सक्दिनँ, म कुछ भइहाल्छु हो। म सक्दिनँ, मलाई 5 करोड महिनाको दियो भने म सक्दिनँ, किनभनेदेखि मलाई प्रभुले यसको लागि बोलाउनु भएको होइन हो। प्रभुले विभिन्न ठाउँमा चाहिँ उहाँको राज्य निर्माण गर्न, लिडरसिपहरू खडा गर्न, उत्साह दिन होइन, मानिसको लागि परमेश्वरको शक्ति हो, त्यो किसिमले चाहिँ परमेश्वरले बोलाउनु भयो र चुन्नु भयो, यही हो। अनि दया भन्ने शब्द प्रयोग गर्नुभयो भाइले। दया भन्ने शब्द कतिपय हामी कसैलाई अथवा केही अनावश्यकमा हामी कसैलाई पिट्छौँ अथवा केही भन्छौँ भनेदेखि त्यो हामीलाई भित्रबाट एउटा दया आउँछ नि होइन। ओहो, मैले बेकारमा गरेछु यसलाई भन्ने आउँछ कि आउँदैन होइन। अनि म यसलाई गएर चाहिँ फगाउनु पऱ्यो अथवा उसलाई गएर चाहिँ सम्झाउनु पऱ्यो भन्ने लाग्छ नि। सेम लाइक द्याट। डुङ्गा थियो, अब न त्यहाँनिर अब त भागेको हो नि त होइन, भागेको अब गर्नु त केही पनि गरेको छैन, भागेको प्रभुको वचनलाई मात्रै गरेर ऊ के त भाग्यो। तर प्रभुले त्यहाँनिर चाहिँ समस्या ल्याइदिनु भयो। अनि ऊ खसहरू मलाई झारिदिनु भने झारिदियो, तर प्रभु दयालु परमेश्वर माछा पठाइदिनु भयो, बचाउनु भयो नि त हो, बचाउनु भयो। अनि प्रभुले त्यसरी प्रयोग गर्नुभयो, एउटा त्यस्तो व्यक्तिलाई ल्याएर प्रयोग गर्नुभयो, बल्ल उसलाई होस आयो। अब त्यो होस आएर पनि उसलाई थाहा छैन फेरि हो। अब उहाँ गएर लौकाको बोट प्रभुले लौ न त भनेर एउटा उदाहरणको रूपमा त्यहाँ राखिदिनु भयो। खासमा प्रभुले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि त एउटा लौकाको लागि यति गनगन गर्छस्, त न तैँले यसलाई रोप्यो, न तैँले यसलाई पानी हाले, न के गरिस्, तर मैले जुन यत्रो मानिस छ यिनीहरूलाई त मैले सृष्टि गरेको हो नि त, यत्रो गाई वस्तुहरू छ यिनीहरूलाई त मैले सृष्टि गरेको हो नि त, तर यिनीहरूको लागि म कति वास्ता गर्छु हो, कति धेरै प्रेम गर्छु, यो कुरा छ। त्यही कारण लुकाको पत्रमा एउटा बाइबल भर्स छ,
यो होमवर्क तपाईँहरूलाई हो नेक्स्ट विक सोचेर यहाँबाट के बुझ्यो भनेर ग्रिस जाँदाखेरि प्लेनमा मैले एकदम पढेको थिएँ यो बुझ्यो भने चाहिँ तपाईँले यो बुझ्नुभयो भने चाहिँ लुका 10को 17 के अरे लुका 17को 10 पद है सुन्नुहोस् है एकदम गहिरो छ है आजको यसबाट है ल सुन्नुहोस् है त ध्यान दिएर यो होमवर्क आउने हप्ता चाहिँ तपाईँहरूले के बुझ्नुभयो है बुझ्नु भएन भने केही छैन तर अध्ययन गर्नुहोस् है त सुन्नुहोस् है त ध्यान दिएर म 6 देखि तपाईँहरूलाई के अरे 7 देखि भनेको 7 देखि 10 सम्म पढ्नेछु है त सुन्नुहोस् है यहाँनिर एउटा उदाहरण दिएको छ तिमीहरूमध्ये कसैको नोकर खेत जोतेर कि भेडा चराएर खेतबाट आयो भने उसले त्यस नोकरलाई तुरुन्त आएर खान बस भन्छ र भनेको छ क्वेसनको कुरा छ अनि 8मा के उसले त्यसलाई बरु यसो भन्ने छैन मेरो निम्ति खाना तयार गर र पटुका कस र मैले खाइपी नसकेसम्म मेरो सेवा टहल गर त्यसपछि मैले खानपान गर अनि त्यसपछि तैले खानपान गर आफैले अरायो बमोजिमको काम गरेकोमा के उसले त्यस नोकरलाई धन्यवाद दिन्छ र यहाँ पनि क्वेसनको कुरा छ त्यसरी नै तिमीहरूलाई अराएका सबै काम पुरा गरेपछि तिमीहरूले पनि यसो भन हामी नालायक दास हौँ हामीले त हाम्रो कर्तव्य मात्र पालना गरेका छौँ यो तपाईँहरूलाई होमवर्क है त 7 देखि 10 सम्म है हामी त एउटा के त यहाँ परमेश्वरको वचनले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामी त एउटा नालायक दास मात्रै हौ त्यसरी तिमीहरूलाई हराएको सबै काम पुरा गरेपछि तिमीहरूले पनि यसो भन हामी नालायक दास हौँ हामीले त हाम्रो कर्तव्य मात्र पालना गरेका छौँ है यो गहिरो कुराहरू छ बुझ्नु होला अनि म कहिलेकाहीँ सोच्छु प्रभु मैले तपाईँको लागि यति धेरै गरेँ भने तर फेरि यो बाइबल भर्सलाई पढ्छु वी आर नथिङ हो म त एउटा उहाँले हराएको काम मात्रै गर्दैछु कहिलेकाहीँ हामी त्यो कुराहरू हुन्छ कहिलेकाहीँ हामी त्यो कुराहरू सोध्दै गएपछि निराश आउँछ तर जब हामीलाई परमेश्वरले के को लागि बोलाउनु भएको कुरा हामीलाई स्पष्ट रूपमा थाहा हुन्छ अनि आनन्द आउँछ आमेन अनि आनन्द आउँछ अनि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ कुन काम गर्दा तपाईँलाई आनन्द आउँछ जस्तै मण्डलीमा तपाईँलाई कुन काम गर्दा चाहिँ आनन्द आउँछ अनि जुन काम गर्दा तपाईँलाई आनन्द आउँछ त्यो चाहिँ तपाईँको बोलावट हो तपाईँ त्यहाँबाट चाहिँ खुसी हुन्छ तपाईँलाई चाहिँ भित्रबाट गर्नु मन लाग्छ त्यो चाहिँ तपाईँको बोलावट हो मलाई मैले भने त मलाई यहाँ 1 करोडै दिन्छु भने म सक्दिनँ मलाई गाह्रो हुन्छ हो मलाई आनन्द हुँदैन जब म प्रभुको मानिसहरूलाई बाहिर भेट्न जान्छु उनीहरूलाई उत्साह दिन्छु म हरेक दिन भेट्छु मलाई छुट्टै एउटा आनन्द त्यो चाहिँ हो त्यस कारणले कहिलेकाहीँ हामीलाई थाहा हुँदैन त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ हो भले हामीलाई यहाँनिर कहिलेकाहीँ हामीलाई झाडु बढाउनु मन लाग्छ कतिलाई बाहिर टोयलेट सफा गर्नु मन लाग्छ उसलाई भन्नु पर्दैन ऊ आफै दिइरहेको हुन्छ किन उसलाई त्यसमा आनन्द आइरहेको छ नि त होइन कसैलाई कुर्सीहरू मिलाउन अब हाम्रो चर्चमा पनि छ नि त कतिजना कुर्सीहरू मिलाउने उनीहरूलाई भन्नु पर्दैन उनीहरूलाई कति किन उनीहरू त्यसमा आनन्दै छ हो त्यो चाहिँ उसको हो उसलाई भन्नु पर्दैन अब कतिजना यहाँनिर हो यताउति गर्नेछ कतिजना कफीहरू बनाइदिनेछ विभिन्न छ उनीहरू त्यसमा आनन्द छ त्यही यो कुराहरू हामीले बुझ्यौँ भनेदेखि बाइबल हामीले राम्रोसँग बुझ्यौँ भनेदेखि विवाद पनि आउँदैन अनि चर्च परिवार हो सुन्नुहोस् चर्च परिवार हो परिवार हामी घर परिवारमा कम्प्लेन लिएर जान्छ एउटा उदाहरण तपाईँको घरमा तपाईँ कम्प्लेन लिएर जानुहुन्छ कि सल्लाह चाहिँ गर्नुहुन्छ ल भन्नुहोस् त घरमा कम्प्लेन लिएर जानुहुन्छ कि सल्लाह गर्नुहुन्छ हो अनि यो चर्च परिवार हो कि होइन हो यहाँ सल्लाह हुन्छ कि कम्प्लेन हुन्छ सल्लाह हुन्छ हो गुड कम्प्लेन होइन सल्लाह मिस्टेक हुन्छ सल्लाह परिवारमा पनि ल है यस्तो भएको छ कम्प्लेन होइन सल्लाह मिस्टेक भयो सल्लाह गर्ने हो मेन सल्लाह गरेर मण्डलीमा चाहिँ सल्लाह गर्ने किनभने वी आर फ्यामिली आमेन हामी परमेश्वरका छोराछोरी हौँ अनि चर्चभित्र चाहिँ कसैले पनि कम्प्लेन होइन सल्लाह गर्ने हो यस्तो भएको रहेछ परमेश्वरको वचनले त हामीले यसरी हिँड्नुपर्छ भनेर सल्लाह गर्ने हो हेर्नुहोस् त्यो भएको कारणले हामी एउटा परिवार हो एउटा परिवारमा जसरी एउटा घर सल्लाह हुन्छ त्यसरी पनि आज मण्डलीमा त्यो सल्लाह हुनुपर्छ हो तपाईँहरूले देख्नुभयो त्यो कुरामा ल यसरी जाउँ अनि अर्को कुरा जब तपाईँलाई त्यो भित्रबाट लाग्छ भनेदेखि तपाईँले त्यो गर्दाखेरि केही बिग्रिँदैन हो यो त मलाई प्रभुले दिनुभयो नि त खुसी साथ यो त म गर्छु भनेर अगाडि बढ्नु पर्यो नि त हो यसले गरेन भने रिसाएर हो त हो अब कहिलेकाहीँ अब पहिला अब हाम्रो पास्टर सुर्पीजीसँग पनि यो मान्छे त गर्दैन त भन्ने त्यो कहिलेकाहीँ हामीमा हुन्छ नि त होइन कहिले उसलाई पनि भयो होला तर के पछि सोध्दैन मैले गर्दा पनि के बिग्रियो त हो
होइन। जब मलाई त्यो आयो भने मैले गरिदिँदा नि भइगयो त, हो कि होइन? जस्तै अब सुरुबेला त्यो उसले गरिदिँदा नि के भयो त? इमानुएलले गर्दा नि के भयो त, हो कि होइन? जसले गरे पनि प्रभुले काम गर्यो हो। हामी चाहिँ व्यक्ति यसले किन गरेन भन्छौँ कि तपाईँलाई प्रभुले दिनुभयो नि त, तपाईँले चाहिँ किन नगरेको? वाइ तपाईँले चाहिँ किन नगरे? यो त तपाईँलाई प्रभुले दिनुभएको हो नि त, होइन? भले अगुवाहरूलाई आएन होला, तर प्रभुले तपाईँलाई देखाइदिनु भयो नि त। लु तँलाई मैले यो गर्न लगाएँ, तँलाई मैले देखाएँ, तब अब तपाईँले दिएको कुरा अब तपाईँले अब हामीलाई थाहै छैन हो। आएर तपाईँले भन्नुहुन्छ फेरि हामी जानुभन्दा त बरु तपाईँले गर्नुभयो भने राम्रो नि त। अब आना दिदीलाई थाहा भयो, अब आना दिदीले होइन, आना दिदीले अब के अरे हाम्रो उपमा दिदीलाई भन्दा त उहाँहरू आफै सक हुन्छ नि त। अब मैले कसरी गर्ने भने किनभने उहाँलाई आएको कुरा हो नि त, किनभने त्यो कुरा त उहाँलाई आयो नि त, उहाँले देख्नु भयो नि त, होइन हो। त्यस कारणले प्रिय मण्डली, वी आर फ्यामिली, यु नो, हामी परिवार हौँ। हामी परिवारभित्र कसलाई चाहिँ कहाँ बिग्रिएको छ भनेर त्यो देखेपछि उसले चाहिँ त्यो समाधान गर्ने, आमेन, त्यो समाधान गर्ने। किनभनेदेखि यो परिवार अनि भन्ने ल है मैले यहाँ यस्तो गरेँ, यस्तो पो भएको रहेछ, यसरी म गएँ, आहा कति राम्रो, ल हो कति राम्रो। प्रभुले देखिरहनु भएको छ त। भजनको पुस्तक 14 स्पष्ट छ त, स्वर्गबाट मानिसको पुत्रलाई हेर्छु भनेर भनिरहनु भएको छ। के चाहिँ गर्दो रहेछ हो? वचन जब हामी हेर्छौँ नि, जब वचन हामी हृदयमा, भजनको पुस्तक 119:11 भन्छ नि, तपाईँको विरुद्धमा कुनै पनि अपराध या पाप नगरौँ भनेर मेरो हृदयमा वचन चाहिँ के गरिराखेको छ अरे? सुरक्षित राखेको छ। यदि वचन सुरक्षित भयो भने चाहिँ समस्या हुँदैन, गनगन पनि हुँदैन। वचन सुरक्षित छैन भनेदेखि चाहिँ त्यसपछि गनगन सुरु हुन्छ, त्यसपछि दिमाग टाउको खराब भइहाल्छ हो, टाउको खराब हुन्छ। तर केही छैन, किनभनेदेखि यसले पनि हामीलाई एउटा सुध्रिने मौका पाउँछ। प्रभुले बाइबलले भन्छ नि, रोमी 8:28ले जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ हो। त्यस कारणले आउनुहोस् हामी प्रार्थना गरौँ। ल धन्यवाद, हामी भाइलाई ताली बजाएर धन्यवाद दिउँ। याद गर्नुहोस् लुका 17:7 देखि 10 आउने हप्ता सोच्यो के बुझ्नुभयो, हामी के रहेछौँ त भन्ने कुरा त्यहाँबाट स्पष्ट छ है त। ल आउनुहोस् प्रार्थना गरौँ। आउनुहोस्, हाम्रो पास्टरजीले प्रार्थना गरिदिनुहुन्छ। ल बहिनी धेरै धन्यवाद छ। म बहिनी मायालाई भेटेर आएँ, माया, हिरा माया, मैले उसलाई मायाले माया नि भने हो। अनि हिजो म हस्पिटलमै थिएँ, लगभग 4-5 घन्टा हस्पिटलमै थिएँ। एकदम खुसी भयो। यो बेला उसलाई पैसा पनि आवश्यकता छ, साथसाथमा उत्साह आवश्यकता छ हो। अब त्यो हस्पिटलको बेडमा, परदेशको ठाउँमा अब मानिसहरू त्यति जान आउनलाई पनि एलाउड हुँदैन हो। तर प्रभुलाई स्थिति होस्, अब त्यहाँनिर भएको कतिजना मान्छेहरू जानु भ्याएन नि त, होइन? अब कतिपय अगुवा पास्टर पनि छ, तर मैले देखेँ नि त, होइन? मलाई थाहा भयो नि त, म जानु सक्छु नि त। अनि अब तिमी किन गएन हो, तिमी त त्यही थिए त भने, त चाहिँ किन गएन त, त चाहिँ किन गएन हो? मलाई प्रभु त्यो भन्नुहुन्छ नि, त खालि थियो किन गएन हो। त्यस कारणले हेर्नुहोस्, जब हामीलाई यो थाहा हुन्छ नि हामी गइहाल्ने हो। धन्यवाद ल है, म यसरी आएँ है, तपाईँहरू भ्याउनु भएन, म आएँ, मैले चाहिँ उहाँलाई प्रार्थना गरेर आएँ। कति राम्रो भयो त हो, कति राम्रो। प्रार्थना गरौँ, बहिनी ठिक हुँदै हुनुहुन्छ। अब छिटै उहाँ रिकभर भएर निको भएर नेपाल जानु। सबैभन्दा आशिष कुरा के छ भनेदेखि डक्टरले ऊ बाँच्दैन भनेको रहेछ, उसको अवस्था हेरेर ऊ बाँच्दैन भनेर एकदम कम मात्रै चान्सेस भने डक्टर भनेर रहेछ। तर त्यो डक्टरलाई बनाउनु हुने पनि हाम्रो परमेश्वर हुनुहुन्छ हो। त्यस कारणले यी सबै कुराहरू चाहिँ प्रभुलाई थाहा छ। अनि प्रभुले एउटा गवाईको रूपमा हो कति शक्तिशाली हुनुहुन्छ भन्ने कुराको एउटा साक्षी आज त्यो बहिनी भएको छ है। प्रार्थना गरौँ सबै उसको परिवारको लागि, सबै कुराको लागि, अनि हाम्रो मण्डलीको लागि प्रार्थना गरौँ है त। ल हुन्छ, फेरि पनि सबैलाई जय मसीह। केही प्रार्थनाको विषय छ भने भन्न सक्नुहुनेछ, हामी प्रार्थना गरौँ। जय मसीह सबैलाई। आना दिदी मात्रै विषय लिएर आउँछ, तर विषय राख्नु नै पर्छ होइन। मेरो त्यही छ प्रार्थना है, फेरि पनि मलाई अहिले आइरहेको छ होइन। र प्रभु साथमा हुनुहुन्छ, तपाईँहरूको प्रार्थना हामी सबैको प्रार्थना होइन। यति नै हो। अरू कसैको प्रार्थना गरौँ।
स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वर बुबा, हामी यो समय हामी तपाईँको चरणमा हामी आउँदछौँ। हामी तपाईँलाई प्रभु विशेष गरी हामी धन्यवाद दिन्छौँ। अनि आजको यो बिहिबारको जुन आराधना सङ्गतिमा हामी प्रत्येकलाई तपाईँले एउटै मनको भएर एकै ठाउँमा एउटै विश्वास एउटै आशामा प्रभु तपाईँले हामीलाई भेला गराउनु भएको निम्ति धन्यवाद छ प्रभु। हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ प्रभु। तपाईँ योग्यको हुनुहुन्छ प्रभु, हे पिता परमेश्वर। साँच्चै नै प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु। सधैँभरि हामीहरूको जीवनबाट तपाईँ उचालिनु भएको होस् प्रभु, हे पिता परमेश्वर। अनि सञ्चालन गर्नुहुने तपाईँको छोराको साथमा तपाईँ हुनुभएको निम्ति धन्यवाद छ। अनि वर्शिप लिड गर्ने तपाईँको छोराको साथमा तपाईँ भएर काम गर्नुभएको निम्ति धन्यवाद छ। अनि वचन दिनुहुने तपाईँको छोराको साथमा तपाईँ हुनुभएको निम्ति धन्यवाद छ। हामी प्रत्येकको साथमा तपाईँ रहनुभएको निम्ति अनि हामी प्रत्येकको जीवनमा तपाईँले नयाँ काम गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। फेरि प्रभु हामी विशेष गरी हामी प्रार्थना गर्दछौँ अनि त्यो हिरा सिस्टरलाई प्रभु तपाईँको हातमा हामी राख्दछौँ प्रभु। अनि उहाँ हस्पिटलको बेडमा हुनुहुन्छ प्रभु। तपाईँले आफ्नो छोरीलाई छुनुहोस् अनि निको अनि चङ्गाई पारिदिनुहोस् प्रभु। जस्तो सुकै रोगहरू भए तापनि प्रभु तपाईँले आफ्नो हातले छोएर निको अनि चङ्गाई पारिदिनुहोस् प्रभु। साँच्चै नै प्रभु, हे पिता परमेश्वर, तपाईँ चङ्गाईकर्ता हुनुहुन्छ प्रभु। अनि हामी प्रार्थनामा सम्झिन्छौँ प्रभु, हे पिता परमेश्वर प्रभु। अनि अन्ना दिदीले प्रभु अनि जुन प्रार्थनाको विषय राख्नु भएको छ, जति पनि दोष प्रभु उहाँलाई लगाइएको छ प्रभु, साँच्चै नै प्रभु, हे पिता परमेश्वर प्रभु, तपाईँले प्रभु आफ्नो छोरीलाई प्रभु, हे पिता परमेश्वर प्रभु, अनि ती दोषहरूबाट प्रभु तपाईँले अनि छुटकारा दिनुहोस् प्रभु। तपाईँ आफ्नो छोरीको पक्षमा खडा भइदिनुहोस् प्रभु, हे पिता परमेश्वर प्रभु। अनि जुन व्यक्तिले प्रभु अनि उहाँलाई प्रभु ब्लेम लगाएको छ प्रभु, अनि जति पनि आरोपहरू लगाएको छ प्रभु, अनि त्यो व्यक्तिको हृदयमा तपाईँ बोल्नुहोस् अनि काम गरिदिनुहोस् प्रभु, हे पिता परमेश्वर प्रभु। हरेक असम्भव कुराहरू प्रभु हामी तपाईँमा सम्भव भएको हामी पाउँदछौँ प्रभु, हे पिता परमेश्वर प्रभु। अनि स्वतन्त्र पार्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु। तपाईँले आफ्नो छोरीलाई स्वतन्त्र तुल्याउनुहोस् प्रभु, हे पिता परमेश्वर प्रभु। अनि विभिन्न प्रेसरहरू दिने अनि विभिन्न दबावहरू दिने विभिन्न ब्लेम लाउने कुराहरूले प्रभु मानिसको जीवनमा एन्जाइटी हुँदछ, डिप्रेसन हुँदछ प्रभु। तरै पनि हे पिता परमेश्वर तपाईँले आफ्नो छोरीलाई प्रभु अनि साँच्चै नै प्रभु, हे पिता परमेश्वर, अनि त्यो शक्ति अनि दृढता प्रभु तपाईँले दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, हे पिता परमेश्वर। सधैँभरि आफ्नो छोरीलाई प्रभु अनि सधैँभरि प्रभु तपाईँले सुरक्षा दिनुहोस् प्रभु, हे पिता परमेश्वर प्रभु। अनि चाँडै नै प्रभु त्यो केस प्रभु अनि हे पिता परमेश्वर प्रभु अनि त्यो केसलाई प्रभु तुरुन्तै प्रभु तपाईँले नै त्यहाँनिर प्रभु नयाँ मोड प्रभु तपाईँले ल्याइदिनुहोस् प्रभु, हे पिता परमेश्वर प्रभु। तपाईँ सबै कुरो गर्न सक्नुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु, हे पिता परमेश्वर प्रभु। हामी तपाईँको जीवनलाई देख्दा प्रभु हामी थाहा गर्न सक्छौँ अनि तपाईँ निर्दोष थियो, तरै पनि हे पिता परमेश्वर तपाईँलाई धेरै मानिसहरूले ब्लेम गरेका थिए प्रभु। तपाईँ पवित्र हुनुहुन्थ्यो प्रभु, तपाईँ निष्कोट हुनुहुन्थ्यो प्रभु। धेरै मानिसहरूले प्रभु तपाईँले प्रभु आरोपहरू लगाएका थिए प्रभु, तर अन्तमा प्रभु तपाईँ विजयी भएर प्रभु निस्कनु भयो प्रभु। त्यसरी नै प्रभु तपाईँले आफ्नो छोरीलाई त्यो विजय दिनुहोस् प्रभु, हे पिता परमेश्वर। अनि हामी प्रार्थनामा सम्झिन्छौँ प्रभु, हे पिता परमेश्वर। अनि विशेष गरी प्रभु धन्यवाद भन्न चाहन्छौँ अनि पास्टर जोनलाई अनि तपाईँले सुरक्षित साथ त्यो ठाउँमा साइप्रसमा पुर्याउनु भयो अनि सुरक्षित साथ तपाईँले रोमानियामा ल्याउनु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। अनि फेरि हामी विशेष गरी हाम्रो मण्डलीको लागि हामी प्रार्थना गर्दछौँ। बुकारिस नेपाली मण्डली परिवारलाई तपाईँको हातमा राख्दछौँ प्रभु। हरेकलाई प्रभु, हे पिता परमेश्वर, अनि तपाईँले नै सम्हाल्नुहोस् प्रभु। आत्मिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा प्रभु तपाईँले सुस्वस्थ राखिदिनुहोस् प्रभु। अनि एउटै मनको भएर प्रभु, हे पिता परमेश्वर, अनि मण्डली परिवार अघि बढ्न सकेको होस् प्रभु, हे पिता परमेश्वर। ताकि तपाईँको योजनाहरू, तपाईँको उद्देश्यहरू प्रभु हामीहरूको जीवनबाट प्रभु अनि कतिपय योजना अनि प्रभु ती कुराहरू पुरा हुन बाँकी छ प्रभु, तपाईँ भएर नै पुरा गरिदिनुहोस् प्रभु।
हे पिता परमेश्वर प्रभु, अनि हामी प्रार्थनामा सम्झिन्छौँ प्रभु, अनि मण्डलीमा हाम्रा मण्डलीमा भएका प्रत्येक युथहरूलाई प्रभु तपाईँको हातमा राख्दछु प्रभु। अनि युथ सङ्गतिमा तपाईँको आशिष बगेको होस् प्रभु। युथ सङ्गतिमा प्रभु एउटै मनको प्रभु हरेकलाई तपाईँले बनाउनुहोस् प्रभु, एउटै आशा एउटै विश्वास प्रभु तपाईँले बनाउनुहोस्, अनि एकता प्रभु तपाईँले दिनुहोस् प्रभु हे पिता परमेश्वर। अनि प्रार्थनामा हामी सम्झिन्छौँ प्रभु, अनि बुवाहरूको टिमलाई हामी सम्झिन्छौँ प्रभु, अनि उहाँहरूलाई पनि प्रभु तपाईँले सुरक्षा दिनुहोस्, सुस्वस्थ राखिदिनुहोस् प्रभु, अनि उहाँहरूको प्रभु अनि सङ्गतिमा प्रभु तपाईँले नै सधैँभरि आशिष दिनुहोस् प्रभु, सधैँभरि एउटै मनको भएर प्रभु अनि एउटै निचोडमा प्रभु हुन सकेको होस् प्रभु हे पिता परमेश्वर। अनि प्रार्थनामा हामी सम्झिन्छौँ प्रभु, हामी मण्डली परिवारलाई नै तपाईँको हातमा राख्दछु प्रभु, अनि पास्टर्सहरूलाई तपाईँको हातमा राख्दछु प्रभु, अनि लिडर्सहरूलाई तपाईँको हातमा राख्दछु प्रभु, युथ लिडरलाई तपाईँको हातमा राख्दछु प्रभु हे पिता परमेश्वर प्रभु। हे पिता परमेश्वर प्रभु, अझै प्रभु हाम्रो मण्डलीमा तपाईँले हे पिता परमेश्वर प्रभु जागृतिका कुराहरू ल्याइदिनुहोस् प्रभु। हे पिता परमेश्वर प्रभु, स्वर्गीय वरदानहरू मण्डलीभित्र खन्याइदिनुहोस् प्रभु। हे पिता परमेश्वर प्रभु, तपाईँ अति महान हुनुहुन्छ, हरेक कुरा बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु हे पिता परमेश्वर। अनि जति पनि मण्डलीमा भएका प्रभु हे पिता परमेश्वर प्रभु, अनि पास्टर्स लिडर्सहरूको हृदयमा तपाईँ बोलिदिनुहोस् प्रभु, अनि हरेकको जीवनमा प्रभु तपाईँले नयाँ कामहरू गरिदिनुहोस् प्रभु। अनि प्रभु हे पिता परमेश्वर प्रभु, असल निर्णय गर्नलाई पनि प्रभु तपाईँले त्यो समझ शक्तिहरू हामीलाई दिनुहोस् प्रभु हे पिता परमेश्वर। अनि हामी प्रार्थना गर्दछौँ प्रत्येक विश्वासीहरूलाई तपाईँको हातमा राख्दछु, अनि विश्वासीहरूको हृदयमा पनि तपाईँ बोलिदिनुहोस् प्रभु हे पिता परमेश्वर। सधैँभरि तपाईँले नै काम गर्नुहोस् प्रभु। साँच्चै नै प्रभु, हामी जो जहाँ छौँ प्रभु त्यहीँबाट प्रभु तपाईँको महिमा गर्न सकेको होस् प्रभु हे पिता परमेश्वर। अनि आफ्नो बोलावटलाई अघिको वचनले भने जस्तै आफ्नो बोलावटलाई थाहा गरेर प्रभु हामी हिँड्न सकेको होस् प्रभु। साँच्चै नै प्रभु, तपाईँ निर्देशन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, अनि हामीलाई ठिक डाइरेक्सनमा प्रभु तपाईँ डोर्याउनुहोस् प्रभु, हामी प्रत्येकलाई प्रभु तपाईँले सम्हाल्नुहोस् प्रभु। धन्यवाद छ प्रभु। अनि प्रार्थना गर्दछु प्रभु, रोमानियामा भएका प्रत्येक नेपाली भाषी मण्डलीहरूलाई तपाईँको हातमा राख्दछु प्रभु, हरेकलाई सुरक्षा दिनुहोस्, सुस्वस्थ राखिदिनुहोस् प्रभु, अनि प्रत्येक विश्वासीहरूको जीवनमा तपाईँले नयाँ जागृति प्रभु तपाईँले दिनुहोस् प्रभु पिता परमेश्वर। पवित्र आत्मा हरेकको हृदयमा तपाईँले काम गर्नुहोस् प्रभु हे पिता परमेश्वर। धन्यवाद छ प्रभु। अनि प्रार्थनामा सम्झिन्छौँ प्रभु, जति पनि अनलाइनमा जोड्नु भएको छ उहाँहरूको साथमा पनि तपाईँ हुनुहोस् प्रभु, उहाँहरूको परिवारलाई तपाईँको हातमा राख्दछु, अनि हाम्रा नेपालमा भएका प्रत्येक परिवारहरूलाई तपाईँको हातमा राख्दछु, हरेकलाई सुरक्षा दिनुहोस्, सुस्वस्थ राखिदिनुहोस्, अनि नानी बाबुहरूको अनि इक्जाममा प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहोस्, उनीहरूको पढाइ लेखाइमा प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु हे पिता परमेश्वर प्रभु। धन्यवाद छ प्रभु, हाम्रो बिन्तीलाई सुन्नुभएको निम्ति धन्यवाद छ, सुरुदेखि अन्तिम भागसम्म नै तपाईँ भएर चलाउनु भएको निम्ति धन्यवाद छ प्रभु। धन्यवाद छ प्रभु। सारा बिन्ती प्रार्थना प्रभु तपाईँमा चढाउँदै हामी आशिष माग्छौँ, हामीलाई प्रेम गर्नुहुने नासरतको प्रभु यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ, आशिषको प्रार्थना गर्नेछौँ।
परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शक्ति र सहभागिता बुकारेस्ट नेपाली चर्च लगायत विश्वव्यापी चर्चसँग तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म सदा सर्वदा रहिरहोस्। हुन्छ। जय मसीह। जय जय मसीह। सम्पूर्ण फेसबुक लाइभबाट हेर्नुहुने सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभु तपाईँहरूलाई आशीष दिनुभएको होस्। बाई बाई। जय मसीह भन्नु न सबैलाई। यता हाम्रो सुरवीर पास्टर लु जय मसीह भन्नु सबैलाई। जय मसीह। जय मसीह उपमा। बहिनी जय मसीह। मेरो भाइ जय मसीह। सम्पूर्णमा जतिजनाले अनलाइनमा यसरी हामीहरूसँग जोडेर अनि आशिषित हुनुभएको छ, हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूलाई यदि बुकारिसभित्र हुनुहुन्छ भनेदेखि हामी तपाईँलाई अनि हाम्रो आराधना सेवा सङ्गतिहरूमा पनि स्वागत भन्न चाहन्छौँ। बिहिबार हाम्रो 7:30 बजीदेखि 9:30 बजीसम्म बेलुका हुनेछ भनेदेखि, अनि आइतबार 1:30 बजीदेखि 3:30 बजीसम्म हुनेछ। त्यो पश्चात जवान सङ्गति अनि बुवाहरूको सङ्गति पनि हुनेछ। तपाईँहरू सधैँभरि हामीसँग जोडिन सक्नुहुनेछ। यदि तपाईँहरू बुकारिस बाहिर हुनुहुन्छ भनेदेखि रोमानियाको विभिन्न ठाउँहरूमा हाम्रो हजुर जय मसीह भन्नु। कता गयो? हुन्छ। क्यामेराम्यानले अलिकति राम्रोसँग के अरे यो के भएछ, त्यही भएर चाहिँ तपाईँहरू यदि बुकारिस बाहिर हुनुहुन्छ भनेदेखि पनि हामीहरूसँग यसरी अनलाइनमा जोडिन सक्नुहुनेछ। हुन्छ। धन्यवाद छ। गुड नाइट। जय मसीह।